हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो आज हामी जाँदैछु लङटङ बिसा बस्तीमा। आज चाहिँ दुर्गामलज्यूलाई हामी श्रद्धाञ्जली दिनुको लागि जाँदैछु। अल आसाम गोर्खा युनियनले हामीलाई निमन्त्रण गर्नुभएको छ। सो हामी त्यहाँनिर जाँदैछु श्रद्धाञ्जली दिनुको लागि। सो मैले चाहिँ आज कुछ फ्लावरहरूले मतलब मालाहरू बनाएको छु, त्योहरू लगेर जाने। अहिले हाम्रो अरू भिक्षुको टिमहरू चाहिँ जागोमा वेट गर्दैछ। सो हामी त्यहाँबाट जान्छौँ र आजको टोटल प्रोग्राम चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। सो प्लिज हेरिदिनुहोस् होला। अब म चाहिँ निस्केको। सो यहाँ चाहिँ फ्लावर डिक्कीमा अलरेडी डिक्कीमा फ्लावरहरू राखेको छु। यो चाहिँ कुछ मालाहरू बनायो, यो चाहिँ चढाउनुको लागि। सो यहाँ मालाहरू छ, माला छ नि। यो छ एउटा माला, सानोवाला छ, यो चाहिँ छोटा मोटावाला अरे। अनि मम्मीले बुनेको नि। ए ऊ मम्मी चाहिँ त्यहाँ छ। यो चाहिँ मम्मीले बुन्नुभएको। म्यान हालिदिन्थ्यो। मम्मीले पुरा मतलब आइसवाला बरफवाला पानी पनि स्कुटीमा राखिदिनु पर्छ है। छोरीलाई तिर्खा लाग्छ बिचारा भनेर मम्मी। छोराछोरीको माया त लाग्छ नि, छोराछोरीले पनि माया गर्दैन। भाइ गेट खोलिदिनुहोस् है मम्मी। यो पहिला हालेर तल यो माथि हाल्नु। भयो, बादमा चलाउनु। यो फास निकाल्नु पर्छ नि त। गेट खोलिदिनु है। म चाहिँ अब स्टार्ट गर्छु। अब यो हिँडेको चाहिँ म देखाउन सक्दैन किनकि मैले ड्राइभ गर्नुपर्छ। सो बल्ल हामी चाहिँ जागुन आइपुगेँ। जागुने हनुमान मन्दिर यहाँ छ। सो अरूहरू चाहिँ नआएको रहेछ। म चाहिँ एउटा बहिनीलाई क्यारी गरेर आएको छु। सो अब यहाँ चाहिँ कोही आएको छैन। अब वेट गर्नु पर्यो। अब हामीले अझसम्म हामीले रस्ता भेटेको छैन। 1 घन्टा हुन्छ। आगे चाहिँ हाम्रो गुरुजी जानुहुन्छ, साई छेत्री। तिम्रो देखाउँछु। अब चन्द्र एकदम हाइलाइट हुँदैछ। बहुत बोर भइसक्यो। चलाउँदा हात दुखिसक्यो मेरो त। पछिको बाटो अब कता हो फेरि? ए राम, ऊ भैया रान सोध त। बहन किसाको कहाँ पे? को एकजना टेरा बस्छ, मलाई टेरा टेरा हुँदैछ यहाँ। रात पर्छ अब हामी पुग्छ। अब सचमा राति हुन्छ 10 बजी पुग्नु भयो कि 11 बजी पुग्नु भयो। यो रास्ता यहाँ बहुत खराब रहेछ यार। फाइनली हामी पुगे। बल्ल सेतो सेतो दिखाइदिँदैछ अरे। तिमी हो कि होइन? माई गड, पुरै बजारै लाग्दो रहेछ नि। हो यो कपडा लाएर आएको दिदी, हामी त रङबिरङ्गी भएर आएको त। ए सेट लाएर हुन्छ, नो प्रब्लम। सर मलाई किनिदेऊ न यो। चल्छ, मेरो लागि आइन भइ त हाल्यो। रहेगा,
अखिल असम गोर्खा छात्र संघ जिंदाबाद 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 आजसो लॉन्ग लिव आजसो लॉन्ग लिव जय जय महाकाले जय गोरखा धन्यवाद। उत्तोलक आक्षु तिलक जागरण आन्तरिक समिति का सभापति श्रीमान गोपी छेत्री जी, हाम्रो बहिनीहरू र यो भन्दा फर्याएर उभिरहेको हाम्रो एउटा आफ्नो जातिको एउटा गीत हो। जसरी झन्डा उभिरहन्छ, जसरी हामीले आफ्नो जातिको झन्डा फर्याएर हामीले आफ्नो कार्य र सुरुवात गर्छौँ र यो झन्डा फहराउन जाँदाखेरि धेरै छिटो धेरै पोलिटिकल मर्डर गर्नु पर्छ कसैले, र भए तापनि हामीले यो झन्डा फहराएकै छौँ र यो झन्डा यसरी नै फैलिनुहोस् र यो झन्डालाई यसरी नै फैलाइरहनुको लागि हामी अखिल असम गोर्खा छात्र संघ र असममा बसोबास गर्ने प्रत्येक गोर्खाको एउटा हाम्रो मानवता र हाम्रो कर्तव्य हो। र यो झन्डा हाम्रो मान मर्यादा हो र हामीले यो झन्डालाई कहिले पनि झुक्न दिनु हुँदैन र अखिल असम गोर्खा छात्र संघ तिरातक आञ्चलिकको सभापतिको नेतृत्व लिएर मैले अखिल असम गोर्खा छात्र संघ तिरातक आञ्चलिक समितिको भई आज मेरो यो प्लेगोस्टिङमा दुई शब्द म यतिमै टुङ्ग्याउँदै तपाईँहरूको विशाखामा शाखा र विशाखाको जनसाधारणलाई कोडिमिरी धन्यवाद दिँदै उहाँहरूको सहयोग धेरै सहयोग र हाम्रो तिरातक आञ्चलिक समितिको अन्तर्गत शाखा समितिको धेरै सहयोगले गर्दा आज हामीले यो कार्यसूची हातमा लिनु सक्षम भयौँ र यति भन्दै मेरो शब्दलाई यही टुङ्ग्याउँदैछु। जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा जय असम। धन्यवाद। यस पश्चातमा म सचिवज्यूलाई धन्यवाद। मूल सचिवज्यू, यो सही तर्पण चलिरहनेछ र मूल सचिवले सही तर्पण गरे पश्चात उहाँको दुई शब्द हामी राख्न अनुरोध गर्दछौँ। उहाँको दुई शब्द हेलो। आज अखिल असम गोर्खा छात्र संघ तिराप जागरण आञ्चलिक समितिको अन्तर्गत
भिसागाउँ शाखा समितिको सहयोगमा नरसिंह थापा स्मृति गोर्खा रङ्गमञ्चमा
यस्तो सम्मानित गर्नुपर्छ म र अङ्गद भाइलाई एकदम धेरै नै खुसी लाग्यो बट हामीको कुछ इमर्जेन्सीको वजह से हामी फेरि वापस जाँदैछौँ लास्टमा बस्नु पाइनँ सो हामी वेट गर्दैछौँ हाम्रो कति छ 2 3 जना 4 जना छ होला सायद उनीहरू आउँदैछ अब सुस्ती पार्टी हामी सबसे फर्स्ट पार्टी हो त हामी आएर वेट गर्छु उनीहरूका लागि एकदम अझसम्म नि आएको छैन एउटा बहिनी सरमले उता जानुभएको छ एउटा बहिनी यहाँ चाहिँ पुरा मास्क लगाएर एकदम ह्याप्पी वाला लेकिन बहुत गरम भी भएको छ मास वाली बहन शर्मिली वाली बहन यो चाहिँ यस्तो भ्यू हाम्रो मिस बिङ्जिना मगर अनि अमृता आउँदैछ तिमीहरूको पछि थिएन अब हामी यति लङ ड्राइभमा गएर आएको बिन्जिनालाई धेरै भोक लागेको छ अरे अब पेट पूजा गर्ने आधा बाटी आइपुगेको छैन यो मासवाला बहिनीको फोन आयो डिस्टर्ब फोन आएको नि माछा हटाएको शर्मिली यहाँ चाहिँ फेरि शर्मिली यो त एकदम शर्मिली त नेहा त एकदम सकमा छ पुगे बल्ल पुगे भनेर बुझ्छ त भयो यो चाहिँ हाम्रो राजदा ऊ आयो हाम्रो दोस्रो पार्टी आउँदैछ केलाई हाम्रो दोस्रो पार्टी आयो राजदा की जुल्फे खाई वो चेयर निकालो ना इधर मैं एडजस्ट हो सकता है तो और रेन को मैंने लेता हूँ ओह कूल खान्छु म No. दिव्या क्यों हमेशा दिव्या का यस्तो भइराख्दैन अघि चुपचापै जल्दी खाऊ जल्दी बस भएको एउटा खा जल्दी